नमस्ते सबैजनालाई। हामीसँग एउटा यस्तो इलेक्ट्रिक बाइसाइकल छ जुन चाहिँ तपाईले एक हातले पनि उचाल्न सक्नुहुन्छ र यसको यस्तो राम्रो ब्याकअप पनि छ। तपाईले इभन ब्याट्री मोडमा मात्रै चलाउनु भयो भने, थ्रटल मोडमा मात्रै चलाउनु भयो भने 50-50 प्लसको पनि ब्याकअप दिन सक्छ। र मैले आफैले युज गरिसक्दाखेरि तपाईहरुलाई पनि यो भिडियो शेयर गरे जस्तो मलाई फिल भएर। र हामीसँग एकजना सर हुनुहुन्छ, उहाँसँग परिचय गराउँदै उहाँले हामीलाई यो इलेक्ट्रिक बाइसाइकलको सम्पूर्ण जानकारी दिनुहुनेछ। र सो तपाईहरु पनि हाम्रो युट्युब च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। र यसको प्राइस कति पर्न जान्छ, यो चाहिँ कहाँ किन्न पाइन्छ र यसको किन्दाखेरि के प्रक्रिया छ, अल ओभर नेपाल डेलिभर हुन्छ कि नै, त्यो सबै तपाईहरुलाई आजको भिडियोमा जानकारी गराउने छु। सो स्टार्ट गर्छौं हामी अब। सर तपाईले हाम्रो युट्युब च्यानलमा स्वागत छ र तपाईको परिचयबाट स्टार्ट गरौँ। धन्यवाद। मेरो नाम चाहिँ आयन चौधरी हो। हाम्रो जस्तै अहिले फ्यान्टम इलेक्ट्रिक बाइसाइकल छ हैन, यो चाहिँ तपाईले के उद्देश्यले खासमा नेपालमा भित्र्याउनु भएको? यो चाहिँ नेपालमा चाहिँ हामीले के उद्देश्य लिएर छ नि, अब नेपालमा भनेको पोल्युसन धेरै छ हैन, फर्स्ट अफ अल। अनि त्यो पोल्युसनले अब कन्ट्रोल गर्नको लागि अब सबैले अब एउटा इलेक्ट्रिक भएर जाउँ, गो ग्रिन विथ इलेक्ट्रिक हैन। प्लस हाम्रो मान्छेहरुको अब हेल्थ पनि सुधार होस् भन्ने हाम्रो सोच पनि छ। र सबैजनाले साइकल चलाउनलाई अलि सक्दैन, त्यो पनि उनीहरुलाई साइकल चलाउन इजिएस्ट कसरी बनाउने त भनेर हामीले यो इलेक्ट्रिक साइकल चाहिँ हामीले इम्पोर्ट गरेको छौं। ओके सर, हामीलाई यसको फिचर्सहरुको बारेमा यसको डिटेल जानकारी गराइदिनु होला। यसको फिचर्सहरु भनेको तपाईको यसमा फर्स्ट अफ अल भनेको तपाईको यो साइकल भनेको तपाईको सानो बच्चादेखि लिएर पनि तपाईको बुढो हाम्रो जो पनि हुनुहुन्छ बाउबाजेहरुसम्म उहाँहरुले सबैले चलाउन मिल्ने खालको छ। यसमा चाहिँ हाम्रो एउटा साइकलमा चाहिँ एउटा हाइब्रिड फंक्सन पनि छ, एउटा तपाईको अलवे विथ नन हाइब्रिड फंक्सन पनि छ। जुन हाइब्रिड भन्ने बित्तिकै के भयो भने तपाईको यसमा एउटा इलेक्ट्रिक मोटर फिक्स पनि भयो, प्लस तपाईको नन इलेक्ट्रिक फिक्स पनि भयो। इफ इन केस तपाईहरुलाई अब साइक्लिङ अब अप हिल डाउन हिल गर्नु छ भने तपाईहरुलाई चलाउनलाई पनि इजिएस्ट भयो। तपाईको फुल्ली अलवे व्हील भएर पनि हैन। प्लस तपाईको यसमा एउटा कुरा मेन फंक्सन्स पनि के छ भने तपाईहरुलाई यो वक मोडमा पनि तपाईहरुलाई सानोतिनो एक्सरसाइज गर्नलाई पनि एकदम युजफुल हुने भयो। ओके सर, सुरुमा मलाई चाहिँ पावर अन गरेर देखाइदिनु, डिस्प्लेबाट नै स्टार्ट गरौँ हैन। ओके, डिस्प्ले चाहिँ कसरी अन हुने रहेछ हैन? डिस्प्ले चाहिँ हजुरको हाम्रो यहाँ तलपट्टि बटन हुन्छ, हजुर। यसो एकछिन 1 सेकेन्ड मात्र क्लिक गर्नुभयो भने तपाईको यो अन हुन्छ। ओके, है डिस्प्लेमा के फंक्सनहरु देखिन्छ? अब डिस्प्लेमा तपाईहरुको यसमा एउटा प्यारल एसिस्ट सिस्टम पनि छ हैन। तपाईको यसमा अब ब्याट्रीको चार्जेबलहरु कतिको चार्ज छ भनेर पनि देखिन्छ। प्लस तपाईको यसमा कतिको स्पिडसम्म तपाईको रनिङ भइराछ, प्लस अनि कतिको किलोमिटर रन भइराछ भनेर पनि देखाएको छ है। यसमा हाम्रो फंक्सन्सहरु तपाईको धेरै नै छ, बट त्यहाँसम्म पुग्नुभन्दा अगाडि हामी यसमा चाहिँ फंक्सन्सहरु प्यारल एसिस्ट सिस्टम चाहिँ कतिवटा छ भन्ने कुरा हामी हेर्छौं। जस्ट लाइक हाम्रो यसमा बटन्सहरु छ, तपाईको प्यारल एसिस्ट सिस्टम जस्तो हजुरलाई 1 मा राख्नु मन लाग्यो भने 1 छ, यता 2 छ, 3 4 5। हाम्रो यसमा अहिले प्यारल एसिस्ट सिस्टम 5 सम्म छ, जुन कि तपाईहरुलाई एज अनुसारले तपाईहरुले यसलाई आफ्नो सेट गरेर राख्न सक्नुहुनेछ। अब यसमा भनेको तपाईको यसमा एउटा हाइड्रोलिक ब्रेक पनि छ, जुन कि तपाईको सिंगल फिंगर ब्रेकिङ सिस्टम भनिन्छ यसलाई, सिंगल ब्रेकर। अनि प्लस तपाईको यसमा एक्सेलरेटर पनि छ, जुन कि तपाईको नर्मली अर्को इलेक्ट्रिक साइकलमा तपाईको ह्यान्डल बारमै एक्सेलरेटर हुन्छ भने हाम्रो चाहिँ एउटा स्विच जस्तो छ, जुन कि तपाईको स्विच थिच्ने बित्तिकै साइकल अटोमेटिकली रन हुन थाल्छ है। जस्तै यतातिरको यो पनि थ्रटल हो है, यो थ्रोटल भयो हजुरको। जस्तो अब हामीले प्याडल एसिस्ट यो 0 मा राख्यो भने यो तपाईको एक्सेलरेटरले पनि तपाईको काम गर्दैन, किनभने यो 0 भन्ने बित्तिकै तपाईको के भयो त, यो तपाईको कट अफ स्विच भयो। अब हामीले यसलाई 1 प्याडल एसिस्ट सिस्टम 1 गर्ने बित्तिकै यो तपाईको नर्मल वेमा कुद्ने भयो। त्यसपछि यतातिरको स्विचहरु थुप्रै बाइक जस्तो देखिरहेको छु हैन, जस्तै बाइकहरुमा हुने फंक्सन जस्तै म देखिरहेको छु। यहाँ चाहिँ यो स्विचहरुको बारेमा के को खासमा यसमा? यसमा हजुरको एउटा सबभन्दा पहिला सुरु एउटा हेडलाइटको छ अगाडिको, अनि हेडलाइट र ब्याकलाइट भयो है। देन आफ्टर तपाईको हजुर ब्याकलाइट पनि छ सर हाम्रो यसमा है, ब्याकलाइट पनि छ यहाँ। अहिले सायद उज्यालो भएर अलिकति देखिनु होला राम्रो है। त्यसपछि हाम्रो यसमा साइड लाइट पनि छ, जस्तो बाइकको जस्तै, जस्तो हाम्रो हजुर विथ साउन्ड पनि छ। हजुर हाम्रो यसमा इमर्जेन्सी लाइटको जस्तो पनि छ, जस्ट लाइक दुवै साइडको साइड लाइट पनि बल्छ, जुन कि तपाईलाई इफ इमर्जेन्सी छ भने तपाईहरुले दुईटा साइड लाइट बालेर हिँड्न सक्नुभयो। ओके, त्यो यहाँबाट यो चाहिँ यहाँबाट साइड लाइट पनि बाल्न सक्यो र त्यसपछि अगाडिको हेडलाइट पनि बाल्न सक्यो यहाँबाट। हजुर, अब यसमा तपाईको एउटा हर्नको छ। ओके, ल त्यसपछि अरु यतातिरको फंक्सन पनि भन्दिनु। अब यसमा तपाईको यसमा अब हाम्रो 7/3 को 7/1 को स्पिडको साइकल हो यो है, जुन कि तपाईको यसमा नर्मली इलेक्ट्रिक साइकलमा तपाईको 7/1 भनेको नि यो छ म्याक्सिमम। किनभने तपाईको नर्मली साइकल चलाउँदाखेरि मान्छेहरुले चाहिँ तपाईको नर्मल स्पिड खोज्छ, अनि अलिकति टफ भयो भने चाहिँ अलिकति थ्रोटल युज गरेर तपाईको एक्सेलरेटर चलाउन खोज्छ। जस्तै यसमा हाम्रो तपाईको फ्यान्टमकै तपाईको सबै चीज छ, जस्तो यसमा गियर सिस्टम भयो हैन, तपाईको यसमा हाइड्रोलिक ब्रेक भयो, यसमा इभन दो तपाईको सस्पेन्सन र तपाईको हाम्रो यो क्र्याङ्क पनि तपाईको रोयल स्विफ्ट र फ्यान्टमकै छ हजुरको। जस्तै हामी यहाँ गियर पनि देखिरहेको छ, यो चाहिँ
गियर चाहिँ कतिवटा गियर सिस्टममा लाग्यो यो चाहिँ तपाईँको पछाडि 7 हुन्छ अनि अगाडि सिंगल सिस्टम हुन्छ। सिंगल सिस्टम छ त्यो चेन्ज गर्ने अप्सन चाहिँ माथिबाट नै हो हजुर माथिबाट नै छ यसको। हजुर यसको जस्तो कि प्याडल चलाउँदै गयो तपाईँले प्याडल एसिस्टमा नि तपाईँलाई गाह्रो हुन्छ नि त्यो प्याडल एसिस्टको एउटा तपाईँको हेल्प तपाईँको गियर सिस्टमले नि गर्ने भयो प्लस तपाईँको यसमा मोटरले पनि गर्ने भयो। त्यसै गरी अरू जस्तै अब कुरो गरौँ यसको मोटर क्यापेसिटीको बारेमा। अब यसको मोटर क्यापेसिटी भन्ने बित्तिकै तपाईँको यसमा हाम्रो फर्स्ट अफ अल नर्मली हाम्रो कम्पनीले यसलाई 1 इयर वारेन्टी दिएको हुन्छ मोटर सिस्टममा। तपाईँको इफ इन केस कतै बिग्रियो तपाईँलाई अब केही भयो अथवा कसैले बनाउन सकिएन भने हाम्रो फ्यान्टम ब्रान्डले चाहिँ के गर्छ भने तपाईँहरूको फ्री पिक एन्ड ड्रप सिस्टम पनि गर्नुको साथसाथै तपाईँहरूले यो इजी रिप्लेसमेन्ट पनि गरिन्छ है। प्लस तपाईँको ब्याट्रीको कुरा गर्नुहुन्छ भने हाम्रो यसमा 10.4 एम्पियरदेखि तपाईँको 14 एम्पियरसम्मको ब्याट्री क्यापेसिटी हुन्छ। इफ इन केस तपाईँलाई यो ब्याट्री तपाईँको 1 इयर भित्रमा तपाईँको बिग्रियो अब त्यसलाई अब तपाईँले अलिकति अपग्रेड गर्नु पर्यो भने तपाईँहरूले 14 एम्पियरसम्मको ब्याट्री पनि राख्न सक्नुहुन्छ। जस्तै 14 एम्पियरको ब्याट्री राख्यो भने 110 किलोमिटरसम्म गुड्छ भनेर मैले वेबसाइटतिर हेरेको थिएँ यो साँच्चै के हो त? हो त्यो चाहिँ हो। अब त्यो ब्याट्री राखेर भन्दा पनि तपाईँको ब्याट्री र मोटर क्यापेसिटीको अनुसारले हुन्छ यसमा चाहिँ होइन। फर्स्ट अफ अल हाम्रो मोटर क्यापेसिटी यो डिजाइनले बनाएको छ कि तपाईँको 140 एम्पियरको ब्याट्रीले पनि तपाईँको त्यो मोटरलाई इजिली एक्सेस गर्न सकोस्। ब्याट्री र मोटर दुवैमा वारेन्टी हुन्छ हाम्रो यसमा। यो चाहिँ तपाईँको फुल्ली वाटरप्रुफ हुन्छ होइन। तपाईँको नर्मली अब हामीले हेर्दाखेरि पानी छिर्ला जस्तो लाग्छ पानीबाट डर हुन्छ तर पानीबाट डर गर्नु पर्दैन यो फुल्ली वाटरप्रुफ हुन्छ। मोटर र ब्याट्रीमा कति वारेन्टी राख्नु भएको छ तपाईँहरूले? यसमा हामीले वारेन्टी राखेको चाहिँ 1 इयरको वारेन्टी राखेको छ हामीले। दुईटैमा है? हजुर दुईटैमा। फ्रेमहरुमा पनि वारेन्टी होला कि? फ्रेम त तपाईँको यो लाइफ लङै वारेन्टी भइहाल्यो किनभने यो फुल्ली अलोय हो। यसमा अलोयमा तपाईँको अब इफ इन केस तपाईँको एक्सिडेन्ट भइहाल्यो भने त्यो अलिकति भाँच्चेला भन्ने डर हुन्छ। बट विदाउट एक्सिडेन्ट अथवा तपाईँहरू नर्मल्ली तपाईँ चिप्लिनु भयो अथवा नर्मली तपाईँको साइकल लड्यो भने पनि तपाईँको अलोय फ्रेम तपाईँको हतपत भाँच्दैन। यो चाहिँ तपाईँको लाइफ लङ वारेन्टी नै हुन्छ। मोटर क्यापेसिटीको बारेमा एकचोटि फेरि भनिदिनु न। मोटर क्यापेसिटी त 150 वाटको एन्ड देन आफ्टर यसमा तपाईँको 1 इयर वारेन्टी विथ वाटरप्रुफ सिस्टम छ। ओके त्यसपछि ब्याट्री चाहिँ हाम्रो ब्याट्री पनि हाम्रो हजुरको 10.4 एम्पियरको अहिले हामीले यसमा राखेको छौँ। हाम्रो अब अपग्रेडमा चाहिँ तपाईँको 14 एम्पियरसम्मको पनि आउँछ सर। जस्तै अहिले हामी 10.5 एम्पियर भन्नु भएन 10.5 एम्पियरको ब्याट्रीले चाहिँ कतिसम्मको ब्याकअप दिन सक्छ फुल टोटल मोडमा? हजुरको यसमा ब्याकअप दिने भनेको नर्मली तपाईँको मोटरमा मात्र कुद्नुभयो भने 45 किलोमिटर नर्मली दिन्छ। बट इफ इन केस तपाईँले प्याडल असिस्ट पनि गर्नुभयो अथवा तपाईँले टाइम टु टाइम आफूले प्याडलिङ पनि गर्नुभयो भने यसले तपाईँको म्याक्सिमम टु म्याक्सिमम 120 किलोमिटरसम्म पनि दिन्छ तपाईँको। जस्तै तपाईँहरूले यो साइकलले पनि युज गरिसक्नु भयो आफैले होइन? जस्तै हजुर मलाई लाग्छ 1 महिनादेखि तपाईँहरूले युज गर्दै हुनुहुन्छ होइन? टेस्ट राइड पनि गर्दै हुनुहुन्छ के कस्तो तपाईँहरूको अनुभव रह्यो यसमा त? अनुभवमा यो एकदम कम्फोर्टेबल छ। जस्तो तपाईँको कसैलाई अब ढाडको समस्या आउँछ मान्छेहरूलाई मेनली अहिलेको त्यो युथहरूलाई पनि आउँछ। अब उनीहरूले साइक्लिङ गर्छ उनीहरूले एक्सर्साइज गर्छ तर साइक्लिङ गर्दै भन्नेमा उनीहरूले अहिले कस्तो साइकल हेर्छ भने तपाईँको फ्रेमिङमा हेर्छ क्या। फ्रेमिङमा तपाईँको चाहिँ जुन तपाईँको फ्रेमिङ तपाईँको लोवर फ्रेमिङमा जान्छ नि लोवर फ्रेमिङ इज द बेस्ट फर तपाईँको त्यो ब्याक पेनको लागि है। हाम्रो यो फ्रेमिङ कसरी बनाएको छ भने तपाईँको यो अगाडिको ह्यान्डल बार र तपाईँको यो फ्रेमिङ जुन छ नि यो फ्रेमिङमा तपाईँको लोवर गरेको छ क्या। यो लोवर गर्नुको साथै के भयो त तपाईँको ब्याकबोन तपाईँको स्ट्रेट भयो। जब तपाईँको स्ट्रेट भयो तपाईँको ब्याकबोनमा तपाईँको धेरै सपोर्टिभ आउँछ। यसले तपाईँको ब्याकबोनमा तपाईँको खुट्टाको त्यो नसादेखि लिएर तपाईँको यो ढाडसम्मको सबै चिज यसले कभर अप गर्छ। हजुरको यो साइकलले यसमै राखेर चार्ज पनि गर्न मिल्छ है यसरी। अब इभन त तपाईँले हजुर खोलेर पनि तपाईँले इजिली निकालेर तपाईँले चार्ज पनि गर्न मिल्छ। जस्तो तपाईँको यतापट्टि हाम्रो चाबी लाउने ठाउँ छ यताबाट चाबी लगाएर तपाईँको इजिली निकाल्न पनि सकिन्छ। जस्तो हजुरको हाम्रो यो साइकलको यो ब्याट्री हेर्नुहुन्छ इजी छ निकाल्नलाई। त्यो चाबी लाएर अनि माथि तान्यो भने निस्किने रहेछ है। इभन दो यो तपाईँको धेरै हेभी पनि छैन यो ब्याट्री हाम्रो फ्यान्टमकै ब्याट्री हो यो। इभन दो हाम्रो यो हेभी पनि छैन इट्स अबाउट लाइक 4 किलोज त्यो पनि छैन होला सायद। सँग यसको पार्ट्सहरू पनि सबै छ। इफ इन केस कसैलाई चाहिहाल्यो अब कसैलाई फ्री डेलिभरी गर्नु पऱ्यो कसैलाई इमिडिएटली चाहिहाल्यो भने हामीले इमिडिएट डेलिभरी पनि गर्छौँ। यसको तपाईँको ब्याट्री लाइफ भनेको तपाईँको 2 to 3 इयर्स मजाले जान्छ। यसमा तपाईँको ब्याट्रीको तपाईँको चार्जिङ कट अफ सिस्टम पनि छ जुन कि तपाईँको चार्ज गर्दाखेरि कुनै बेला तपाईँले झुकेर चार्ज अलिकति चार्जमै राखिदिनु भयो भने तपाईँको अटोमेटिकली ब्याट्री फुल भएर कट अफ सिस्टम पनि छ सर यसमा। यो ब्याट्री चाहिँ चार्ज हुन कति टाइम लाग्छ होला? तपाईँको ब्याट्री नर्मली तपाईँको ब्याट्री पुरै निल भएको छ भने तपाईँको 3 आवर्समै तपाईँको 3 to 4 आवर्समै तपाईँको चार्ज हुन्छ ब्याट्री। हाफ भयो भने 2 आवर्स अथवा तपाईँको मानिलिउँ तपाईँ अहिले 10 किलोमिटर मात्र चलाउनु भयो भने तपाईँको 1 घन्टा पनि लाग्दैन तपाईँको चार्ज हुनलाई।
जस्तै यो अल ओभर नेपाल डेलिभर हुन्छ कि नै? हुन्छ स्योर, यो तपाईँको अल ओभर नेपाल हामीले डेलिभर पनि गर्न सक्छ। त्यसै गरी यो जस्तै मानिलिनु थटल मोटर मात्रै चलायो भने उकालोहरू कतिको तान्ने रहेछ? यसमा अब मोडहरू मात्र चलायो भने उकालोहरू तपाईँको नर्मल उकालोहरू त तपाईँको मजाले तान्छ। अब जस्तो हामी अप हिल जान्छौँ, अफ रोडहरू जान्छौँ, अफ रोडमा जाँदाखेरि तपाईँले अलिकति समस्या हुन्छ, किनभने त्यसमा हामीले प्याडल एसिस्टको पनि जरुरी पर्छ। त्यसमा हामीले किन थ्रोटल मोड कन्ट्रोलै गर्न सकिँदैन। प्याडल एसिस्ट मोड गरेर हामी जस्तो सुकै ठाउँमा उकालोहरू जस्तो माउन्टेन ट्रिपहरूमा जाँदाखेरि हाम्रो यसमा अर्को मोडलको पनि आएको छ हैन, जुन यो तपाईँको अगाडि फ्यान्टम देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अप हिल र डाउन हिल जानलाई एकदम इजिएस्ट अनि तपाईँको एकदम ड्युरेबल छ यो फ्रेमिङ चाहिँ। यो फ्रेमिङमा तपाईँको माउन्टेन अप हिल जाँदाखेरि पनि तपाईँको फ्रेम लेभल हेर्दाखेरि तपाईँको यसमा वेट हेर्दाखेरि तपाईँको एभ्रिथिङ यो एकदम पर्फेक्ट छ क्या यो चाहिँ हाम्रो। त्यसै फरक मोडलको हजुर। यसमा अब तपाईँहरूले रोड बाइक्सको लागि लिनुहुन्छ भने रोड बाइक्सको लागि तपाईँको यो अगाडिको स्ट्रेट फ्रेम भयो। अब तपाईँ अप हिल र डाउन हिलको लागि युज गर्नुहुन्छ भने तपाईँको हाम्रो त्यो कर्भ फ्रेम भएको भयो। जस्तै मैले यसमा देखिरहेको छु तपाईँको एस्पोकको साटो तपाईँको रिम बाइकमा हुने रिम जस्तो युज गरिरहेको छन्। हजुर। यो गर्दाखेरि तपाईँको अहिले के त्यो त्यसलाई ट्युबलेस पनि बनाउन मिल्छ कि? मिल्छ, अभियसली यसमा ट्युबलेस पनि बनाउनु मिल्छ, तर यसको लागि हामीले केही एउटा नयाँ तपाईँको टायर सेटहरूमा हामीले सेट गरेर दिन्छ। तर रादर देन युजिङ ट्युबलेस हामीले चाहिँ हजुरलाई यो ट्युब नै युज गर्नु भनेर सजेस्ट गर्छौँ। यो चाहिँ कस्तो एजहरूको लागि पर्फेक्ट हुनसक्छ? सबै एजको लागि होला नि? यो चाहिँ तपाईँको किड्सदेखि तपाईँको ओल्ड एजसम्म सबैलाई हुन्छ सर। अहिले तपाईँहरूको फर्दर प्रोसेसहरू के डिलरहरूको प्रोसेसहरू भइरहेछ कि नै नेपालमा? हजुर, हाम्रो डिलरहरूको प्रोसेस पनि भइरहेछ अनि हामीले ठाउँ ठाउँमा एउटा नयाँ नयाँ सोरुमहरू खोल्ने पनि हाम्रो प्लान पनि गरिरहेछौँ। अनि तपाईँको यसमा फ्यान्टम सेल्स सर्भिस भनेर तपाईँको सेल्स एन्ड सर्भिसेस भनेर पनि हामीले एउटा सर्भिस सेन्टर खोल्दैछौँ। यो फ्यान्टम भनेको कहाँको ब्रान्ड हो खासमा? यो फ्यान्टम भनेको हाम्रो पोल्यान्डको ब्रान्ड हो, जुन कि तपाईँको हाम्रो रिसेन्टली नेपालमा लन्च भएको। त्यसपछि अब मैले यसलाई लाइट वेट एकदमै देखिरहेको हुन्छु कि साँच्चै उचाल्न सकिन्छ एक हातले? उचालेर देखाइदिनु मलाई सकिन्छ सर, यो त एक हातले पनि तपाईँको उचाल्न सकिन्छ। जस्तै तपाईँको इजिली यसरी यो एक हातले तपाईँको उचाल्यो भने यसरी उचाल्न सक्यो है, यसरी मजाले उचाल्न सक्यो। अब कसैलाई अब तपाईँलाई गाह्रो भयो भने सिम्पली उचाल्न सक्यो, इजी छ। एक हातले पनि उचाल्न सकिन्छ कि जस्तो लाग्दैछ पुरै हल्को है? हल्को छ नि, सकिन्छ मजाले। हजुर, यो तपाईँको यता तिनवटा पल छ जुन यो हाम्रो यो ब्याट्री कन्ट्रोल तपाईँको होलहरू बनाएको छौँ हामीले यहाँ एउटा यसको फ्रेमको यता माथितिर बनाएको छौँ। यो भनेको तपाईँको इफ इन केस तपाईँले यसलाई इलेक्ट्रिकमा कन्भर्ट गर्नु पऱ्यो भने इजी कन्भर्जन हुन्छ। जस्तो कि तपाईँको अरू साइकलहरूमा तपाईँको ब्याट्री हाल्नलाई तपाईँको छुट्टै नट बनाऊ, छुट्टै तपाईँको यसलाई लेथमा लगेर बनाऊ, त्यस्तो बनाउनु सक्छ। इजिली तपाईँको एडजस्ट हुन्छ यसमा चाहिँ। त्यसै गरी डिजाइन गरेको छ भन्नु न। हजुर, इलेक्ट्रिक सजिलो तरिकाले हामी बनाउन सक्छौँ। हजुर। र यो दुईटैमा पनि अगाडि पछाडि दुईटैमा डिस्क ब्रेक पनि छ होइन? हजुर। अर्को मोडलमा पनि हाम्रो त्यस्तै नै छ होइन? सिट पनि हाम्रो एकदम कम्फर्टेबल देखिरहेको छ, यसको बारेमा पनि थोरै भनिदिनु। हजुर, यो सिट भनेको चाहिँ हाम्रो सिलिकल जेल छ, जुन कि तपाईँको अफ रोड जानलाई तपाईँको नेपालको बाटोमा अफ रोडमा युज गर्नलाई एकदम कम्फर्टेबल छ। जस्तो कि तपाईँको यसले गर्दाखेरि तपाईँको ब्याक बोन असर नपर्छ भनेर हाम्रो सिटको पनि साइज पनि तपाईँको अलिकति ठुलै बनाएर पठाएको छ यसमा। ब्याक पेन यसरी तपाईँको यहाँ पनि यो देखिरहेको छु अलि। हजुर, यो भन्दाखेरि चाहिँ तपाईँको कस्तो भने कसैको तपाईँको मोस्टली साइक्लिङ चलाउँदाखेरि तपाईँको हात चिप्लिने, हातमा पसिना आउने, चिप्लिने हुँदाखेरि तपाईँको हाम्रो चाहिँ पाम वेस्ट ग्रिप पनि छ, जुन कि तपाईँको यसले हात तलपट्टि जान दिँदैन र तपाईँको यो चिप्लिँदैन पनि। यो चाहिँ हाम्रो सबै मोडलमा पनि छ? हजुर, सबै मोडलमा छ यो। तपाईँको मोडल अनुसारको प्राइसिङ भन्दा पनि तपाईँको इलेक्ट्रिकमा लिनुभयो भने 1,25,000 छ। अनि तपाईँको नन इलेक्ट्रिकमा लिनुहुन्छ भने हाम्रो हजुर यो तपाईँले लिनुहुन्छ भने 65,000 पर्छ। अब हजुरले यसमै इलेक्ट्रिक हाल्नुभयो भने तपाईँले यसमा पनि तपाईँको 1,25,000 पर्ने गयो। तर पछि गएर इफ इन केस तपाईँले यो नन इलेक्ट्रिकलाई इलेक्ट्रिक बनाउनु भयो भने तपाईँलाई यही साइकललाई 1,50,000 पर्छ। सो हामी सुरुमै तपाईँहरूलाई पछि पनि दिँदाखेरि हामी त्यही रेन्जकै प्राइसमा तपाईँहरूलाई इलेक्ट्रिक पनि बनाएर दिन्छौँ। त्यसै गरी हामी तपाईँको एकचोटि कन्ट्याक्ट डिटेल्स भनिदिनु। तपाईँको इभन फेसबुक पेज पनि छ जस्तो लाग्दैछ मलाई होइन? हजुर, फेसबुक सँगै तपाईँको लोकेसनहरू पनि एकचोटि सेयर गरिदिनुहोस्। ओके, हाम्रो यो आउटलेट भने चाहिँ कुपनडोलमा छ, कुपनडोलमा। अनि हाम्रो यो गोडाउन प्लस हाम्रो मार्केटिङ कम्पनी अफिस चाहिँ हाम्रो नागपोखरीमा छ। हजुर, अनि हाम्रो फेसबुक पेज भनेको एउटा नट अन बाइक सेट्स भनेर पनि छ। अनि प्लस हाम्रो यसमा इफ इन केस तपाईँहरूलाई अब लोकेसनको लागि गर्नु नट अन बाइक्स सेट्स इन कुपनडोल भनेर पनि सर्च गर्न सक्नुहुन्छ। अरेल्स तपाईँहरूले बालकिशोर चौधरी साइकल स्टोर भनेर पनि सर्च गर्न सक्नुहुन्छ। अर्को कुरा मैले 360 के भनेर तपाईँहरूको थियो नि त्यो फेसबुक? हाम्रो 360 मल्टिपर्पज भनेर चाहिँ हाम्रो एउटा कम्पनी पनि छ। त्यो कम्पनी चाहिँ हाम्रो डल्लुमा छ, हाम्रो हेड अफिस चाहिँ है। हामीले हजुरले त्यो गुगलमा पनि हेर्न सक्नुहुन्छ 360 मल्टिपर्पज भनेर। हाम्रो लोकेसन एक्ज्याक्टली त्यही
हुन्छ तपाईँको 360 मा पनि बाइसाइकलहरुको राखिरहेछ फेसबुक पेजमा है हजुर 360 मा पनि हामीले राखिरहेछौँ 360 ले गर्दा नि हामीले मार्केटिङहरु सुरु गरिरहेछौँ हामीले ओके तपाईलाई धेरै धेरै धन्यवाद हामीले समय दिनु भएकोमा हाम्रो भ्युअर्सहरुलाई के भन्न चाहनुहुन्छ तपाईले अब म त यही भन्छु हाम्रो नेपालले अब ग्रिनरी हो हाम्रो यो भनेको तपाईको वर्ल्डमै तपाईको दोस्रो धनी देश हो जल स्रोतमा अब यसलाई अब ग्रिनरी बचाउनलाई पनि हामीले रादर देन युजिङ अ पेट्रोल और डिजल बाइक हामीले चाहिँ एउटा इलेक्ट्रिक बाइक युज गरौँ जुन कि तपाईको हेल्थलाई पनि राम्रो होस् र प्लस यो हाम्रो इन्भाइरोमेन्ट पनि राम्रो होस् सो द्याट हाम्रो यो एउटा नेपाल भन्ने पहिला कस्तो थियो सेम त्यस्तै गरी हामी बनाऊँ र यही भन्छु कि लास्टमा कि गो ग्रिन विथ फ्यान्टम